Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण कति सफल भयो त। यो भ्रमणले नेपाल चीन सम्बन्धमा साँच्चै आइस ब्रेक गर्यो त। र 3 दिने भ्रमण सकेर चिनिया विदेश मन्त्री स्वदेश फर्किसक्नु भएको छ र आज पनि उहाँले उच्च स्तरीय भेटवार्ता गर्नुभयो, कुराकानी गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीदेखि देशका शीर्ष नेताहरूलाई भेट्नुभयो उहाँले, केपी शर्मा ओली र प्रचण्डलाई। र आजको भेटवार्तामा के कुराकानी भयो त। केपी शर्मा ओलीले के भन्नुभयो? नाकाहरू सुचारू गर्नुहोस्, सबै नाकाहरू अब खोल्नुहोस्। अनि प्रचण्डले के भन्नुभयो त? प्रचण्डले भन्नुभयो चीन विरोधी गतिविधि हामी नेपालमा हुन दिन्नौँ भनेर आश्वस्त पार्नुभयो। र बिआरआई किन कार्यान्वयन हुन सकेन, के कारणले लागू हुन सकेन भनेर केपी शर्मा ओली र प्रचण्डले सोध्नुभयो चिनिया विदेश मन्त्रीलाई। अनि नेपाल सरकारले भने बिआरआईको बारेमा कुनै पनि छलफल गरेन। प्रधानमन्त्री शेरबहादुर देउबा र परराष्ट्र मन्त्री नारायण खड्काले पनि बिआरआईको बारेमा वार्ताको टेबलमा कुनै कुराकानी गर्नु भएन। त्यसैले बिआरआई अब नेपालमा अलपत्र परेको हो त। बिआरआई हाम्रो देशको लागि उचित छैन त। बिआरआई यो देशको विकास र समृद्धिमा साँच्चीकै सहायक बन्न सक्दैन त। चीनबाट पनि अनुदान लिने, ऋण नलिने निष्कर्षमा सरकार पुगेकै हो त। एमसिसी पारित गर्दाखेरि जसरी अमेरिकाले अनुदान दिएको छ त्यसै गरी बिआरआईलाई पनि अब अनुदानको रूपमा लिएर जानको लागि चीन तयार होला त। नेपाल सरकारले राखेको प्रस्तावमा साँच्चै अब चीनले के गर्ला, आज हामी यस बारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। चीनसँग 9 बुँदे समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। चीनले रियलदेखि विभिन्न सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ। स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, पूर्वाधारमा त्यो कसरी अगाडि बढ्ला, आज हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। र हामीसँग धेरै विषयवस्तु छन् र चीनमा पढेर आएका विद्यार्थीहरूले पनि अब पढ्न जान पाउने भएका छन्, चीनमै गएर पढ्न पाउने भएका छन्। कोभिडको बेलामा धेरै विद्यार्थीहरू अल्पत्र परेका थिए, समस्यामा परेका थिए। अब चिनिया विदेश मन्त्री र नेपालको परराष्ट्र मन्त्री नारायण खड्काको बीचमा महत्त्वपूर्ण छलफल भइसकेपछि अब विद्यार्थीहरूले चीनमा पढ्न जान पाउने भएका छन्। आज हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। विद्यार्थीहरूको ठुलो समस्या थियो, विद्यार्थीहरू ठुलो पीडामा थिए र विद्यार्थीहरूले आन्दोलन पनि गरे, तर सरकारले सहजीकरण गरिदिएको छ र विद्यार्थीहरू अब पढ्न पाउने भएका छन्। हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। र अब तातो पानी नाका पनि खुला गर्नुपर्छ, रौसागढी नाका पनि खुला गर्नुपर्छ र केरुङबाट काठमाडौँ रेल पनि आउनुपर्छ, हाम्रो चाहना हो। तर त्यो कति सम्भव छ? र सीमा विवादको बारेमा भने चीनसँग नेपाल सरकारले कुनै पनि कुरा गरेन। किन गरेन? चीनसँग नेपालको सीमा विवाद छैन त। आज हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ केही समयपछि। तपाईँहरू सबैलाई थाहा छ यतिखेर राजनीति माहौल तातेको छ देशमा। दलका शीर्ष नेताहरू चुनावी अभियानमा, चुनावी रणनीतिका साथ, योजनाका साथ जनताको बीचमा गइरहेका छन्। आमसभालाई सम्बोधन गरिरहेका छन्, कार्यकर्ता भेलालाई सम्बोधन गरिरहेका छन् र बन्द कोठामा बसेर छलफल पनि गरिरहेका छन्। दलहरूको बैठक जारी छ। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक पनि जारी छ। आज पनि केन्द्रीय समितिको बैठकमा अब तालमेल हुन्छ, चुनावमा गठबन्धन हुन्छ भनेर शीर्ष नेताले बताउनु भएको छ भने अब कांग्रेस पनि 5 दलीय गठबन्धनको साथमा चुनावमा सँगै तालमेल गरेर जाने पक्षमा पुग्दैछ त। कांग्रेसमा 3 मत छ, एक थरी मत छ, तालमेल गर्नै पर्छ, तालमेलको विकल्प छैन। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबाको भनाइ हो र त्यो समूहको दृष्टिकोण हो। त्यसमा पूर्णबहादुर खड्कादेखि धेरै शीर्ष नेताहरू लाग्नु भएको छ। रामचन्द्र पौडेलदेखि कृष्णप्रसाद सिटौडा पनि हुनुहुन्छ त्यो समूहमा भने। अर्को समूह छ कुनै पनि हालतमा तालमेल गर्नु हुँदैन।
त्यो समयको नेतृत्व शेखर कोइरालाले गरेको छ र शेखर कोइराला सबैले भनेको छ तालमेल गर्नु हुँदैन, एक्लै कङ्ग्रेस चुनावमा जानुपर्छ भने अर्को समय छ स्थानीय तहमा मात्रै तालमेल गर्ने। त्यहाँको स्थिति हेरेर वस्तुनिष्ठ भएर तालमेल गर्नुपर्छ, स्थानीय तहलाई जिम्मेवारी दिनुपर्छ भन्ने पक्षमा यतिखेर कङ्ग्रेसमा बहस जारी छ। हामी आज यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र केपी शर्मा ओली यतिखेर निर्वाचन आयोगमाथि खनिनु भएको छ र उहाँले चाहिँ निर्वाचन आयोगको रङ्गप्रति प्रहार गरिरहनु भएको छ। हरियो रङ्ग किन, मतपत्र किन ल्याइयो भनेर उहाँले बारम्बार निर्वाचन आयोगमाथि आक्रमण गरिरहनु भएको छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। केपी शर्मा ओली र निर्वाचन आयोगको भेषमा द्वन्द्व र विवाद किन बढिरहेको छ, के कारणले, हामी खुलस्त पार्न चाहन्छौँ। निर्वाचन आयोगले मतदाताको सङ्ख्या अब सार्वजनिक गरेको छ। आज हाम्रो देशमा वैशाख 30 गते हुने निर्वाचनमा कति छ त जनसङ्ख्या? आज निर्वाचन आयोगले स्पष्ट रूपमा अब कसले कति जनसङ्ख्याले मतदान गर्न पाउँछ भन्ने कुरा पनि निर्वाचन आयोगले सार्वजनिक गरेको छ र निर्वाचन आयोग कम्मर कसेर निर्वाचन गराउन लागि परिरहेको छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा आज धेरै विषयवस्तु छन्। चुनावी तालमेल, गठबन्धन, देशको राजनीति, नेपाल चीन सम्बन्ध, नेपाल भारत सम्बन्ध र प्रधानमन्त्री शेरबहादुर देउवा भारत जाँदै हुनुहुन्छ चैत 18 गते। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ केही समयको विश्रामपछि। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा विज्ञ हुनुहुन्छ, अनुसन्धानकर्ता हुनुहुन्छ र परराष्ट्र मामिलाको जानकार हुनुहुन्छ डाक्टर मृगेन्द्र बहादुर कार्कीजी। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। मृगेन्द्र बहादुर कार्कीजी, मलाई बताउनुहोस् अहिलेको अवस्थामा। धन्यवाद सर। अब हाम्रो देशको विदेश नीतिको कुरा गर्दाखेरि चीनको विदेश मन्त्रीको नेपाल भ्रमणको कुरा गर्दा हामी कति सफल भयौँ? सफलता र असफलता कहाँ लगेर मापन गर्ने र यसलाई मापन गर्ने आफ्नै खालका मापदण्डहरू होलान् र सबभन्दा मलाई चाइनिज फरेन मिनिस्टरको नेपाल भिजिटले नेपाल र चीन बीचमा एमसीसी पार्लियामेन्टबाट रेक्टिफाई भइसकेपछि नेपाली मिडियाहरूमा र नेपाली इन्टेलेक्चुअलहरूले जुन किसिमको दरार सम्बन्ध निर्माण भयो भन्ने खालको एउटा सोच निर्माण भएको थियो, त्यसलाई ट्रस्ट विश्वासमा अगाडि बढाउने वातावरण निर्माण भयो। चीना विदेश मन्त्रीको नेपाल भ्रमणको कारणले गर्दाखेरि चीन र नेपालको बीचमा जुन सम्बन्ध थियो, दरार थियो, त्यो अब हटेर गयो। अब एमसीसी पारित भइसकेपछि समस्याहरू त देखाएको थियो नि, होइन? त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? एमसीसीलाई मैले 3टा चरणमा हेर्छु। 2017मा जब मूल दस्तावेजमा एमसीसीमा सिग्नेचर भयो, त्यो बेलासम्म एमसीसी विकास परियोजना थियो, यो डेभलपमेन्ट प्रोजेक्ट थियो। त्यसपछि यसका अनुसूचीहरू केपी ओली सरकारको पालामा निर्माण भए, नेकपा गठन भइसकेपछि त्यसपछि नेकपाको आन्तरिक राजनैतिक मुद्दा या विषय बन्यो र हामीले त्यसलाई पिसफुल्ली सल्भ गर्न सकेनौँ, कन्सेन्ससमा जान सकेनौँ। त्यो अवस्थामा तेस्रो चरणमा अमेरिकन मन्त्रीले जब यदि नेपालमा एमसीसी पास भएन भने त्यसको पछाडि चीन छ भनेर एउटा वक्तव्य स्टेटमेन्ट आयो। तर चीनले पनि तत्कालै वक्तव्य थियो नि त, निश्चित अमेरिकाले नेपालमा हस्तक्षेप नगरोस् भनेर भन्यो नि त। एमसीसी पारित गर्नुहुन्न भने चीनको चाहना थियो नि त। मृगेन्द्र बहादुर कार्की, हो, त्यो कुरा तपाईँ स्वीकार्नुहुन्छ नि? स्वीकार्छु, निश्चित रूपमा। त्यही भएर यो डेभलपमेन्ट प्रोजेक्ट, डेभलपमेन्टबाट आन्तरिक राजनीतिको खपतको विषय, त्यसपछि यो इन्टरनेसनल ग्लोबल पावरहरूको टसलको विषय बनेको थियो र त्यो टसलको विषयमा एमसीसी पार्लियामेन्टबाट रेक्टिफाई भइसकेपछि जब चीनले प्रतिक्रिया जनायो, त्यो प्रतिक्रियाको आधारमा नेपाल र चीनको सम्बन्ध फरक रूपबाट जान्छ कि भन्ने आशंका थियो। त्यो आशंकालाई अहिलेको चिनिया परराष्ट्र मन्त्रीको भिजिटले केही हदसम्म अब शङ्का उपशङ्का सबै हट्यो त नेपाल चीन सम्बन्धमा। अब एमसीसीले पारित गरिसकेपछि जुन समस्याहरू थियो नि, दरारहरू, अब दरारबाट अगाडि बढ्ने विश्वासको साथ अगाडि विश्वासको वातावरण बन्यो त चीना विदेश मन्त्रीको नेपाल भ्रमणपछि। अब विश्वासको वातावरण त एक स्टेपले कसरी बन्छ र? अब यो पहिलो कदम अगाडि बढेको जस्तो मलाई लाग्छ। नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि बिआरआईको कुरा गरौँ। बिआरआई चाहिँ नेपालमा अलपत्र पर्यो नि, यो कार्यान्वयन नहुने भयो नि, समस्या त्यहाँ देखियो नि त। कार्कीजी, तपाईँलाई के लाग्छ? होइन, बिआरआई भनेर नेपालको बुझाइ हाम्रो बुझाइमै अलिकति
काहीँ न काहीँ मलाई फरकपन छ कि जस्तो लाग्छ। मैले बुझेको BRI भनेको एउटा सी जिनपिङले OBOR हुँदै 2013बाट हामीले BRI-मा आएको हो र BRI भनेको एउटा फ्रेमवर्क हो। त्यो फ्रेमवर्कभित्र लोन छ, त्यो के अरे फरेन पोलिसी छ, डिप्लोमेसी छ, त्यहाँ चाहिँ सहयोग आदान प्रदानहरूका कुराहरू छन्। ती सम्पूर्ण फ्रेमभित्र हामीले के मात्रै बुझ्यौँ भने चाइनिज राष्ट्रपति नेपाल आइसकेपछि जुन 9वटा बुदामा सहमति हामीले गऱ्यौँ त्यो सहमति मात्रै BRI हो भन्ने जुन बुझाइ छ, त्यहाँ हामीले अलिकति त्यो सोचमा परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर पनि त बहस त जारी छ नि त, BRI लिने कि नलिने, ऋणमा छ नि अब नेपाल जाने कि नजाने, कि चीनलाई कन्भिन्स गरेर BRI-लाई अनुदानमा लिने। तपाईँले लास्ट तपाईँले भन्नुभयो, मलाई पनि त्यही विश्वास लाग्छ। हामीले अहिलेसम्म बाहिरबाट पाएको धेरै अनुदान छ र BRI पनि अनुदानकै आधारमा नेपालमा लिनुपर्छ भन्ने मेरो चाहिँ त्यसो भए चीनसँग हामीले ऋण लिनुहुन्न BRI अन्तर्गत? होइन, ऋण लिन हुन्न भन्ने कुरा भन्दा पनि मलाई चीन र नेपालको सम्बन्धलाई मैले अलिक फरक रूपबाट व्याख्या गर्छु। किन फरक रूपमा तपाईँ व्याख्या गर्न चाहनुहुन्छ नेपाल र चीन सम्बन्धमा? कारण के, आधार के, जनता जान्न चाहन्छन् बताउनुहोस्। 14औं शताब्दीमा इबन बाटुटाले निकालेको एउटा किताब छ। त्यो किताबमा के लेखिएको छ भने त्यति बेला पनि दिल्ली र अहिलेको बेइजिङको बिचमा टसल थियो र बेइजिङले दिल्लीलाई हिट गरिराख्थ्यो। 1 लाख घोडचढी सेना सहित लाखौँ सङ्ख्यामा दिल्लीले बेइजिङलाई अट्याक गर्न एउटा टिम पठायो, सेना पठायो। त्यो सेना पठाउने क्रममा प्लेन एरियामा जित्दै आए। त्यसपछि जब पहाड चढ्न थाल्यो त्यति बेला नेपालको अहिलेको भूभागमा रहेका राजाहरूले उनीहरूलाई परास्त गरे। 4 जना मात्रै त्यति बेलाका सेना बाँचेर दिल्ली पुगे। त्यसपछि दिल्लीले बेइजिङलाई हिट गर्ने, हान्ने त्यो एउटा छोड्यो अभियान। त्यस्तै जब नेपालमा बेलायतीहरूले इन्डियालाई कोलोनाइज गरिसकेपछि नेपालको भूभागबाट चीनतिर जाने उनीहरूले जमर्को गरे। यद्यपि हामीले 1/3 भूभाग गुमायौँ सुगौली सन्धिमा, तर नेपालीहरूले हामीले त्यो अवसर बेलायतीहरूलाई दिएनौँ। त्यस्तै तपाईँले अर्को हेर्नुहुन्छ भने खम्पा विद्रोह भयो। खम्पा विद्रोहमा त्यति बेलाको गरिब चीन, कमजोर चीन थियो। त्यो चीनलाई तात्कालीन नेपालले सहयोग गर्यो। कुन कस्टमा? अमेरिका, युरोप र तात्कालीन भारत पनि त्यसको अगेन्स्टमा हुँदाखेरि पनि हामीले चीनलाई सहयोग गर्यौँ भने नेपाल त्यो एउटा जियो पोलिटिकल लोकेसनमा छ कि एकदमै इम्पोर्टेन्ट छ। तपाईँ कल्पना गर्नुहोस्, त्यति बेला खम्पा विद्रोहको बेलामा या अगाडि नै बेलायती सेनाहरू अहिलेको टिबेटमा गएर बसेको भए अहिलेको चीनको समृद्धि र चीनको अहिलेको वैभव यति इजिली प्राप्त हुन्थ्यो। यद्यपि हामीले चीनको लागि लडेको थिएनौँ। नेपाललाई चाहे जति सहयोग गरेको छ त कार्की चाहिँ होइन। अब नेपाल चीन सम्बन्धको कुरा गर्दा किनभने चीनले प्रगति गर्यो, विकास गर्यो, महाशक्ति राष्ट्रको रूपमा चीन अगाडि बढिसक्यो। अब विश्वमा हेर्नुहोस् त उसको प्रगति उन्नति, किनभने अमेरिकालाई टक्कर दिन आज चीन कम्मर कसेर आइरहेछ। अमेरिका र चीनको आज आर्थिक स्थिति हेर्ने हो भने बराबर चाहिँ कुनै होइन। बराबर त छैन, तर अमेरिकालाई पछ्याइराखेको छ र चीन अहिले महाशक्ति राष्ट्रको रूपमा त आइसक्यो। महाशक्ति राष्ट्र हो। अब त्यसमा हामीले विवाद गर्नुपर्ने जरुरी छैन। त्यही महाशक्ति राष्ट्र भएको हुँदा उहाँहरूलाई हामीले के कन्भिन्स गर्न सक्नुपर्छ चीनलाई भने हामी अहिलेको अवस्थामा जुन जियो पोलिटिकल लोकेसनमा छौँ, हिस्ट्रीलाई तपाईँहरूले निहाल्नुहोस्, हामीले धेरै ठुलो गुण लगाएको छ। त्यो अवस्थामा हामी अहिले आर्थिक रूपले पछाडि छौँ र हामीलाई ऋणभन्दा बढी अनुदान चाहियो। चिनी अनुदान नेपालको प्रगति र विकासमा। अब चीनसँग हामीले ऋण लिनु उचित हुँदैन भने तपाईँको निष्कर्ष हो, भनाइ हो, ठम्मै हो आजको दिनमा? होइन, त्यो ब्ल्याक एन्ड व्हाइट ठ्याक्कै भन्ने सिधा प्रश्न उत्तर जनता जान्न चाहन्छ। ब्ल्याक एन्ड व्हाइटमा ऋणै लिन हुन्न भन्ने कुरा पनि होइन। तर के चाहिँ हो भने 3 खरब रुपियाँको जुन अहिले बजेट इस्टिमेट गरेको छ, 3 खरब रुपियाँ चीनको लागि ठुलो पैसा होइन, तर नेपालको लागि धेरै ठुलो पैसा हो। र नेपालको आर्थिक समृद्धिले नेपालको पोलिटिकल स्टेबिलिटी स्थापना गर्छ भन्ने मान्यता छ। त्यो आधारमा नेपालको पोलिटिकल स्टेबिलिटीले
रिजनल स्ट्याबिलिटी, पोलिटिकल स्ट्याबिलिटी पनि स्थापना गर्छ। त्यो आधारमा जसरी युरोपले, अमेरिकाले, धेरै राष्ट्रहरूबाट जापानले हामीलाई सहयोग गरेको छ, त्यही खालको सहयोगको आधारमा हामीले चीनबाट पनि BRI का प्रोजेक्ट हामीले सञ्चालन गर्नुपर्छ भन्ने मान्यता हो। जसरी MCC अमेरिकाले अनुदान दियो त्यसै गरी BRI चीनले अनुदान दिनुपर्छ। हो, त्यसको लागि नेपालले चीनको विश्वास पनि जित्न सक्नुपर्छ। चीनको विश्वास नेपालले जित्न सकेको छैन पछिल्लो समय, हामी चुकेका छौँ अथवा हाम्रो कमी कमजोरी छ? निश्चित रूपमा चीनका पनि त्यसमा केही कमी कमजोरी होलान्। किन अहिले अघि तपाईँले सुरुमा भन्नुभयो BRI अलपत्र छ भनेर। अलपत्र भन्दाखेरि पनि किन BRI मा साइन भइसकेका, जबकि हाम्रो महामहिम राष्ट्रपतिज्यू र चाइनिज महामहिम राष्ट्रपतिको उसमा अगाडि हामीले साइन गरेका हस्ताक्षर गरिसकेका छ नेपालमा पनि आएर। तपाईँलाई थाहा छ नि, चिनिया विदेश मन्त्री आउँदाखेरि होस् अथवा नेपालको परराष्ट्र मन्त्री जाँदाखेरि होस् अथवा राष्ट्रपतिको नेपाल भ्रमण हुँदाखेरि BRI को बारेमा त मिलेर जाने, कार्यान्वयन गर्ने भन्ने सहमति नै भएको हो नि। हो, अब त्यो कस्तो अवस्थामा भयो भने 2019 मा भयो। 2019 पछि हामीले कोभिड पनि फेस गऱ्यौँ र कोभिडले नेपाल, चीन मात्रै होइन संसारले फेस गर्यो। त्यो आधारले कोभिडको कारणले पनि यो प्रोजेक्टहरू अलिकति ढिलो भएको, यसलाई अलिकति हामीले होल्ड गरेर राखेको हुनसक्छ चीनले पनि, र हामीले पनि त्यसलाई एक किसिमबाट अगाडि बढाउन नसकेको हुनसक्छ। तर अलपत्र पर्यो भन्ने कुरोमा चाहिँ मलाई त्यति धेरै विश्वास लाग्दैन। त्यसो अलपत्र पर्दैन BRI? अलपत्र पर्दैन पनि र पर्न पनि हुन्न। किन पर्न? BRI नेपाल र नेपालीको लागि आवश्यक छ। BRI पनि आवश्यक छ, MCC हामीले ल्यायौँ, MCC पनि आवश्यक भयो। किन भन्नुहुन्छ भने 1972 मा जब तात्कालीन अमेरिकी राष्ट्रपति निक्सन चीनमा टेक्नुभयो बेइजिङमा, त्यति बेला तपाईँले हेर्नुहोस् टेक्स्ट बुकहरू, अब संसारको परिस्थिति बदलिन्छ भनेर, त्यो हप्ताले संसारलाई बदल्छ भनेर लेखिएको हामी पाउँछौँ। भने चीनको अहिलेको आर्थिक समृद्धिमा अमेरिका र चीनको अन्तर्सम्बन्ध, अमेरिका र चीनको अहिलेको व्यापार ठुलो हिस्साको रूपमा छ। भने चीन स्वयंले अमेरिकासँग व्यापार गरेर, अमेरिकासँग कोअर्डिनेट गरेर तपाईँको आफ्नो आर्थिक हैसियत निर्माण गर्न हुने, अनि नेपालले चीनसँग गर्न नहुने या नेपालले अमेरिकासँग गर्न नहुने जुन पोलेमिक हाम्रो दृष्टिकोण छ नि नेपालमा, त्यो पोलेमिक दृष्टिकोणभन्दा हामी माथि उठ्नुपर्छ भन्ने मान्यता। होइन, तपाईँलाई थाहा जस्तो अमेरिका हाबी हुँदाखेरि चीन रिसाउने, चीन हाबी हुँदाखेरि भारत रिसाउने, नेपालले किन यस्तो भइरहेछ त? त्यसो भए यसको कारण आधा के हो त तपाईँ बताउनुहोस् आज। चीन रिसाउने भन्दाखेरि पनि मेरो विचारमा तपाईँले कमरेड प्रचण्डले सिग्नेचर गर्नुभएको एउटा रातो किताब छ, नेपालको वामपन्थी आन्दोलनको ऐतिहासिक दस्तावेजहरू भनेर। त्यो किताब तपाईँले लिनुहोस् र त्यसको अगाडिको पृष्ठमा हेर्नुहोस्, नेपालको पहिलो वामपन्थी दल 1949 मा निर्माण भइसकेपछि के लेखिएको छ त्यसको भन्ने अगाडिकै पानामा भने ओल्ड अर्डरलाई दुईटा अर्डरमा बाँडेको छ। त्यति बेलाको तात्कालीन ओल्ड अर्डरलाई एउटा रसियाले लिड गरेको र एउटा अमेरिकाले लिड गरेको। रसियाले लिड गरेको ओल्ड अर्डरभित्र चाइनालाई राखेको छ र चाइनालाई नवप्रजातन्त्र भनेको छ। र त्यति बेला भारत जब स्वतन्त्र भयो ब्रिटिसबाट, स्वतन्त्र भइसकेपछि भारतलाई अमेरिकाको एक किसिमको नयाँ अमेरिका भन्ने किसिमबाट त्यहाँ व्याख्या गरिएको छ। मैले यो के मात्रै भन्न खोजेको हो भने हाम्रो राजनैतिक पार्टीहरूको डिपार्टिङ पोइन्ट हुन्छ नि, जहाँबाट उनीहरू डिपार्ट गर्छ, त्यो डिपार्ट गर्ने ठाउँमै काहीँ न काहीँ हामीले पुनर्व्याख्या गर्नुपर्छ कि। त्यसो हाम्रो देशको राजनीतिक दलको नीति नै खराब छ। नीति भन्दा पनि जुन सिद्धान्त छ र उनीहरूको राजनीतिक प्रशिक्षण छ नि, प्रशिक्षण दिँदा भारत विस्तारवादी, अमेरिका विस्तारवादी, चीन एक खालको भन्ने खालको एक थरी पार्टीले भन्छ, अर्को पार्टीले के भन्छ, चीन निरङ्कुश हो, कम्युनिस्ट हो, ह्युमन राइट्स छैन, एक किसिमबाट यो चाहिँ डिक्टोरियल सिस्टम हो। त्यो भएको हुँदा चीनसँगको हाम्रो सम्बन्ध फरक किसिमले हामीले राख्नुपर्छ भन्ने जुन खालको पोलेमिक एउटा पोजिसन, सैद्धान्तिक दृष्टिकोण हामीले होल्ड गरेर राखेको छौँ, त्योबाट हामी चाहिँ माथि उठ्नुपर्छ कि। परराष्ट्र नीति भनेको पञ्चशीलको आधारमा, असंलग्नको आधारमा जाने भनेर नेपालको संविधानमा स्पष्टमा लेखेको छ नि त। नेपालको संविधानलाई यहाँले हेर्नुभयो भने हामीले 7वटा संविधान प्रोमुलगेट गऱ्यौँ
7वटा संविधानमध्ये 1990 को संविधानभन्दा अगाडि नेपालको असंलग्न परराष्ट्र नीति त छ नि त नेपालको परराष्ट्र नीति भनेको होइन, असंलग्न त हामीले असंलग्न नै लिने हो। त्यो अनुसार भएको छैन, कार्यान्वयनतिर गएको छैन। संविधानको मर्म र भावना विपरीत गए दलहरू अथवा हाम्रो देशको सरकार। 1990 भन्दा अगाडि हामी असंलग्न थियौँ, हामीले त्यही खालको आचरण र व्यवहार हामीले गरेको थियौँ। तर त्यति बेलाको तपाईँको परराष्ट्र नीतिलाई सञ्चालन गर्ने एक्टर भनेको दरबार थियो 1990 भन्दा अगाडि। 1990 पछि जब हामी राजनैतिक दल र राजनैतिक दलको नेतृत्वमा आयौँ, त्यसपछि हामीले राजनैतिक दलको हाम्रो देशको कन्स्टिट्युसनभन्दा पनि राजनैतिक दलको हितमा र केही नेताहरूको हितमा हाम्रो देशको जुन स्वार्थभन्दा अलिक पर हटेर पार्टीको र नेताको चाहिँ स्वार्थमा लागेर हिँड्यौँ। त्यसको आधारले चाहिँ हामीलाई अहिले काहीँ न काहीँ प्रश्न गर्ने ठाउँ हामीसँग छ। त्यसमा मलाई के बताउनुहोस् भन्दा कार्कीजी, हामीले नेपाल चीन सम्बन्धको बारेमा जसरी बहस गरिरहेका छौँ, चीनको विदेश मन्त्रीको 3 दिन नेपाल भ्रमण सकिएको छ, आज उहाँ स्वदेश फर्किसक्नु भएको छ। उहाँले महत्त्वपूर्ण कुराकानी त सबै पक्षसँग गर्नुभयो, आफ्नो कुरा पनि चीनले राखेको छ। चीन विरोधी गतिविधि नेपालबाट नहोस् भन्ने कुरामा चीनले प्रचण्डलाई पनि भनेको छ, शेरबहादुरलाई पनि भनेको छ, सबै नेतालाई केपी शर्मा ओलीदेखि राष्ट्रपति सबैलाई उहाँले भनेर जानुभएको छ चीनको विदेश मन्त्रीले। तर चीन किन आश्वस्त हुन सकिरहेको छैन नेपालसँग, कारण के? चीनसँग नेपाली नेताहरूले कुरा गर्दा कुरा एउटा गर्ने, व्यवहार त्योभन्दा फरक गर्ने र दिने रिजल्ट त्योभन्दा फरक हुने खालका केही उदाहरणहरू हामीसँग छन्, जसले गर्दाखेरि चीन नेपालमा राजनीतिक दल र राजनीतिक दलको नेतृत्वहरूसँग त्यति धेरै आश्वस्त नभएको हो कि भन्ने खालको आशंका गर्न सक्छौँ। तर अहिलेको राजनैतिक प्रणालीमा नेता र राजनैतिक दलको विकल्प पनि छैन। तपाईँले नेपालको अहिलेको पार्लियामेन्ट्री इलेक्सनलाई हेर्नुभयो भने हामीले 7वटा पार्लियामेन्ट्री इलेक्सन भोग्यौँ। 1959, 1991, 94, 1999, 2008, 13 र 17। त्यतिमध्ये नेपाली कङ्ग्रेस कन्टिन्युअस 1959 to 2017 सम्म कि पहिलो कि दोस्रो पार्टीको रूपमा रहेको छ, पर्मानेन्ट नेपालको शक्ति हो। 1991 मा नेकपा एमाले जबरजस्त रूपमा उठ्यो, त्यस्तै 28 मा माओवादी जबरजस्त हैसियतमा आयो। त्यो हिसाबले हेर्ने भने नेपालमा दुईटा राजनैतिक पोलमा हामी देख्छौँ, एउटा डेमोक्रेटिक शक्ति जसको नेतृत्व नेपाली कङ्ग्रेसले गरेको छ र अर्को तपाईँको शक्ति भनेको नेपालको लेफ्टिस्ट वामपन्थी शक्ति हो। तर वामपन्थी भित्र पनि विभिन्न चरण त होलान्। त्यो हिसाबले हेर्ने हो भने चाइनाको केही अगाडिसम्मको पोलिसी हेर्दा नेपाल कम्युनिस्ट पार्टी तात्कालीन नेकपा र चाइनिज कम्युनिस्ट पार्टीको बीचको जुन एमओयू भयो र एमओयू अन्तर्गत अगाडि बढ्ने क्रममा चाइनाको धेरै ठुलो एक खालको इच्छा आकाङ्क्षा र अभिलाषा थियो होला। कम्युनिस्ट पार्टीहरू नफुटोस् भन्ने त चाहनै थियो चीन थियो। अब केपी शर्मा ओलीको नेतृत्व सरकार अगाडि बढोस् भन्ने पनि चाहना थियो, तर सरकार त ढल्यो। हो, त्यही अविश्वास गर्ने अवस्था आयो। जुन किसिमबाट हामीले एक्टिभिटिजहरू सञ्चालन गऱ्यौँ, जुन किसिमबाट हाम्रो राजनैतिक आचरणहरू र राजनैतिक हाम्रो व्यवहार हामीले देखायौँ, त्यहाँ अब हामीलाई विश्वास गर्ने ठाउँ कम देखियो। र मलाई चाइनिज फरेन मिनिस्टरको अहिलेको भिजिटको धेरै उद्देश्यमध्ये एउटा उद्देश्य नेपाली कङ्ग्रेससँग चिसिएको सम्बन्ध, एकातिर नेपाली कङ्ग्रेस पर्मानेन्ट शक्ति हो भन्ने कुरा 7वटा इलेक्सनले देखाएको छ, अर्कोतिर नेपाली कङ्ग्रेसले शासन गर्दै गर्दा र सधैँभरि नेपाली कङ्ग्रेस शासन गर्ने पार्टी हो भनेर पनि 7वटा इलेक्सनले देखायो। यो आधारमा नेपाली कङ्ग्रेससँग पनि चीनले एक खालको सम्बन्ध राख्नुपर्छ र नेपालसँग राम्रो सम्बन्ध राख्न चिनिया विदेश मन्त्रीको काठमाडौँ भ्रमण भयो। कङ्ग्रेससँगको सम्बन्ध जब त्यो सुधार्नको लागि निश्चित रूपमा त चीनको चाहना छ अब नेपाली कङ्ग्रेससँग सम्बन्ध सुधारेर जानुपर्छ, कम्युनिस्टलाई मात्रै विश्वास गर्न सकिँदैन भन्ने हो। नेपालको सम्पूर्ण तपाईँको राजनैतिक शक्ति, त्यो शक्तिमध्ये पनि मेजर शक्तिहरूसँग चाहिँ अब हामीले सम्बन्ध सुधार गरेर जानुपर्छ भन्ने बुझाइ चीनको हो जस्तो मलाई लाग्छ। त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि नेपाल चीन सम्बन्धको कुरा गरिरहँदाखेरि जसरी तपाईँले भन्नुभयो एमसिसी पारित भइसकेपछि चीनले जुन शङ्काको नजरले नेपाललाई हेरेको थियो नि, यहाँको दलहरूलाई, यहाँको सरकारलाई, त्यो चाहिँ अब यो भ्रमणपछि समाप्त भयो, अन्यल हट्यो। अन्यल हट्यो भन्ने होइन, अब हाम्रो राजनैतिक दलहरूले
अहिलेको नेपालको सरकारले, देउबा सरकारले अब चीनसँगका सम्बन्धलाई जुन आज पनि 9वटा मुद्दामा हामीले विषयमा MOU गऱ्यौँ, अब यसलाई हामी कसरी अगाडि बढाउँछौँ र हामीले विश्वासको वातावरण नेपाल र चीनको बीचमा कसरी निर्माण गर्छौँ र चीनले पनि हामीलाई कसरी रेस्पोन्स गर्छ, त्यसको आधारमा हाम्रो सम्बन्ध। होइन, विगतमा धेरै सन्धि सम्झौता भयो नि त चीनसँग, कार्यान्वयन भएन नि। केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री भएर जानुभयो सन् 2016मा। त्यसपछि धेरै किसिमको भ्रमणहरू भयो, चिनिया राष्ट्रपति आउनुभयो, नेपालको राष्ट्रपति जानुभयो, होइन, धेरै किसिमको चाहिँ उच्च स्तरीय भ्रमणहरू भयो नि त चीन र नेपालको बिचमा। तर विगतमा भएका सम्झौताहरू, समझदारीहरू किन कार्यान्वयन भएन कार्कीजी? कारण के रहेछ? अब त्यो चाहिँ हाम्रै कमी कमजोरी हो र स्पेसल्ली त्यो 9वटा जुन योभन्दा अगाडि हामीले साइन गऱ्यौँ प्रोजेक्टहरू, त्यो प्रोजेक्टलाई नै BRI भन्ने हाम्रो अलिकति सङ्कुचित धारणा पनि रह्यो र त्यो सङ्कुचित धारणाको आधारमा नेपाल र चीनको सम्बन्धलाई हामीले अलपत्र मात्रै पार्छ या कार्यान्वयन हुँदैन भन्ने हामीले एउटा निर्क्योल निकाल्यौँ। तर त्यो चाहिँ कुनै एउटा विशिष्ट कोभिड-19 को परिस्थिति पनि थियो र केही हदसम्म नेकपा सरकारमा हुँदाखेरि र नेकपापछि अनपेक्षित रूपमा अहिले कसैले पनि कल्पना गरेको थिएन नि त शेरबहादुर देउवाको नेतृत्वमा अहिले यो सरकार यही पार्लियामेन्टबाट बन्छ भन्ने। यो अवस्थामा आउँदा विदेशी शक्तिहरू पनि अलिकति पजल भएको अवस्था त हो, हाम्रो राजनैतिक प्रक्रियाले यो निर्माण गर्यो। त्यो आधारले चीनसँग भएका सम्झौता या जति पनि कुरा भएको छन् हामीले गऱ्यौँ नि त। 2013मा OBOR भनेर सी जिनपिङले डिक्लेयर गर्नुभयो, सैद्धान्तिक रूपले 2014मै हामीले त्यसलाई स्वीकार्यौँ, 2017मा आउँदाखेरि हामीले त्यसलाई सिग्नेचर गऱ्यौँ। सिग्नेचर गर्दा पनि करिब करिब नेसनल कन्सेन्ससको प्रोजेक्ट हो BRI भन्दा। BRIसँग चीनसँगका हाम्रा धेरै कामहरू त अगाडि बढेका छन्। त्यस्तै जुन हाम्रो ट्रेन लिएर आउने, बाटो अगाडि ठुलो बनाउने जुन कार्यक्रमहरू हामीले चाहिँ सम्पन्न सम्झौता गऱ्यौँ, तिनीहरू पनि त अगाडि बढ्ने क्रममा छन्। अहिले चिनिया रेल आउला केरुङबाट काठमाडौँ, तपाईँलाई विश्वास छ? अब चिनिया रेल आउँछ आउँदैन त्यो त टेक्निकल तपाईँको होइन, रिपोर्ट अध्ययन त गरिराखेका छ नि दुवै राष्ट्रले, नेपालले पनि चिनले पनि। तर अहिलेसम्म त्यो किसिमको वातावरण बनेको छ? अब त्यो वातावरण बन्ने भन्दाखेरि पनि इच्छा शक्ति राखेको छन्, तर टेक्निकल्ली फिजिबल छ कि छैन त्यो टेक्निकल रिपोर्ट नआइकन त हामीले भन्न मिल्दैन होला जस्तो लाग्छ। त्यसो अब नाकाहरू चाहिँ किन सुचारू गर्न चाहेन चीनले? विगतमा 7 वर्षदेखि अवरोध रह्यो नि तातोपानी नाका, किन? नाकाहरूको विषयमा चीन हसोगढी नाका, चीनको राजनैतिक एउटा संवेदनशीलता छ। त्यो संवेदनशीलता भनेको चीन जति अरू डेमोक्रेटिक मुलुकहरू ओपन छन्, चीन त्यति ओपन छैन। चीनमा सबभन्दा चीनको दुखी राख्ने पेट भन्छ नि टिबेट, नेपाल त त्यही दुखी राख्ने पेटसँग जोडिएको छ भन्दा। सेन्सिटिभ जुन जोन छ टिबेटमा नेपालीहरूको एक किसिमको फ्री आवत जावतलाई कुनै न कुनै रूपमा सर्वेलियन्स त चीनले गर्न चाहन्छ नै। त्यो मात्रै होइन, उसको नेसनल सेक्युरिटीमाथि, नेसनल इन्टिग्रिटीमाथि केही कुरा अगाडि आउने भयो भने त्यो ब्लकेड नै गर्न चाहन्छ। तर यसले एउटा कुरा चाहिँ नेपालमा धेरै बहस भएको छैन। मैले तपाईँको यो पपुलर प्रोग्राम मार्फत म केही कुरा राख्न चाहन्छु। नेपाल र चीनको सम्बन्ध जति नेपाल र भारतको बिचमा डेन्स छ, त्यो खालको डेन्स सम्बन्ध नेपाल र चीनको छैन। किन छैन भन्नुहुन्छ भने जब 2015मा अर्थक्वेक आयो त्यसपछि तातोपानी नाका वर्षौँसम्म खुलेन। तर काठमाडौँको मार्केट र काठमाडौँले कहिल्यै पनि त्यो नाका खुल्यो खुलेन महसुस गरेन। तर नेपाल र भारतको बिचका कुनै नाका 1 घन्टा या 2 घन्टा तपाईँको बन्द भयो भने काठमाडौँले त्यसको कुनै न कुनै रिजल्ट भोग्छ। त्यो आधारले नेपाल र चीनको सम्बन्ध एक खालको छ, नेपाल र भारतको बिचको सम्बन्ध अर्को खालको छ। त्यो आधारले हेर्ने हो भने नेपालबाट हामीले चीनको त्यो संवेदनशीलतालाई कति बुझ्छौँ र चीनले त्यसलाई कसरी पर्सिभ गर्छ, त्यो आधारमा पनि नेपाल त्यो नाका खुल्ने कि नखुल्ने भन्ने कुराहरू चाहिँ हुन्छ जस्तो। त्यसो भए तपाईँलाई थाहा छ अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्दा पोखरा क्षेत्रीय विमानस्थल त बन्यो नि होइन चीनकै सहयोगमा, ऋणमा हामीले ल्यायौँ। पोखरामा त यतिखेर उत्साह छ नि होइन र? क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि त अब नेपालले त्यो ऋण छ नि व्यवस्थापन गर्न सक्छ?
अब हामीले गर्छौँ भनेर लिएको छौँ तर अब गाह्रो त्यसमा छ हामी धेरैले भनेका छन् चुनौती छ होइन चुनौती त तपाईँले प्रत्येक प्रोजेक्ट अगाडि राखेपछि बिपी कोइरालाले लेख्नु भएको छ नि तपाईँले के खुट्टा उठाउनु भएन खुट्टा उठाएपछि त हावासँग पनि रेसिस्ट गर्छ भने चीनसँग कि सहयोग लिनु भएन ऋण लिनु भएन सम्झौता गर्नु भएन सम्झौता गरिसकेपछि त त्योसँग आउने अपर्च्युनिटी र च्यालेन्ज दुईटैलाई फेस गरेर त जान सक्नु पर्यो त्यसो भए अब हामी लागौँ नेपाल चीन सम्बन्धको बारेमा तपाईँले भन्नुभयो अब बिस्तारै सम्बन्ध सुमधुर भएर जान्छ दरारहरू हट्छ र दुई देशबिचको सम्बन्ध विगतमा जस्तो हुन्छ अब एमसिसी बाइज भइसकेपछि हुनुपर्छ किनभने विदेश मन्त्रीको भ्रमणपछि त्यो किसिमको वातावरण बन्यो होइन अब बिस्तारै होइन यहाँलाई म के एउटा जानकारी ठ्याक्कै किनभने जनतालाई आज बताइदिनुहोस् क्या किनभने टेक्निकली रूपमा छ नि कुटनीतिक रूपमा हामीले जुन किसिमको छ नि नेपाल चीन सम्बन्धको बारेमा बहस गर्छौँ हाम्रो छिमेकी राष्ट्रहरूसँगको नेपालको सम्बन्ध किन हामीले चाहिँ सन्तुलित रूपमा राख्न सकेनौँ क्या हामी किन चुकिरहेछौँ त्यो त हाम्रो आन्तरिक राजनीतिले हो किनभने चीनको एक खालको इन्ट्रेस्ट छ भारतको अर्को खालको इन्ट्रेस्ट छ युरोपको अर्को खालको इन्ट्रेस्ट छ अमेरिकाको अर्को खालको इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट हुनु स्वाभाविक हो किनभने फरेन पोलिसी उनीहरूको आन्तरिक राजनीति र उनीहरूको देशको स्वार्थलाई एक्सप्यान्ड गर्ने हो तर ती टक्राइराखेका विश्व शक्ति राष्ट्रका इन्ट्रेस्टहरूलाई हामीले कसरी म्यानेज गर्ने राजनैतिक इच्छाशक्ति कसरी निर्माण गर्ने र राजनैतिक एउटा कन्सेन्ससको वातावरण हामीले कसरी निर्माण गर्ने त्यो पाटो त तपाईँ हाम्रो हो नेपालको राजनैतिक दलको हो हामी इन्टलेक्चुअलहरूको हो हामीले भन्दा एकाडेमिसियन भन्छौँ हाम्रो पनि पाटो हो नि त्यो हिसाबले एउटै मात्रै पाटो भन्दा अब कसरी अगाडि बढ्ने भन्ने पाटो चाहिँ नेपाल सरकारको पनि हो पोलिटिकल पार्टीको हो एमालेको हो माओवादीको हो मधेसवादी दलहरूको हो हामी इन्टलेक्चुअलको हो एकाडेमिसियनको हो हामी सबैको हो हामी कार्कीजी तर मलाई एउटा प्रश्न छ नि आज धेरैले सोधिदिनुहोस् भनेर छन् तपाईँलाई नेपाल चीन सम्बन्धमा अब सीमा विवाद छैन तपाईँ के भन्नुहुन्छ अब अहिलेसम्म नेपाल सरकारले जुन चाइनिज परराष्ट्र मन्त्री आउनुभयो सीमा विवाद त्यसरी स्पष्ट हुन्थ्यो भने नेपाल सरकारले राख्न सक्नु पर्थ्यो नेपाल सरकारले किन राखेन त अब त्यो कर्णालीको मुख्यमन्त्री जीवनराज शाहले त भन्नुभएको थियो चीनसँग हाम्रो सीमा विवाद छ भनेर तपाईँलाई थाहा छैन अब त्यसमा दुईटा कुरा होला एउटा स्ट्राटेजिकल्ली केही कुरा नेगोसिएट भएर पब्लिक डोमेनमा नल्याउने भनेर नराखेको हुन पनि सक्छ दोस्रो कुरा नेपाल र चीनको बीचमा जुन खालको सीमा विवाद भनेर हामीले भन्यौँ त्यो खालको सीमा विवाद नहुन पनि सक्छ अब यो एसम्सनको आधारमा या हाइपोथेसिसको आधारमा त मैले आन्सर गर्ने कुरा भएन यसमा प्रमाण के भयो भने यदि सीमा विवाद थियो भने सरकारले यो कुरा राख्नु पर्थ्यो त्यसो नेपालको कम्युनिस्टलाई मिलाउने चीनको चाहना पुरा हुन्छ कि हुँदैन अब नेपालको कम्युनिस्ट पार्टीहरूको भोटलाई तपाईँले हेर्नुभयो भने लास्ट इलेक्सनमा नेकपा एमालेको र माओवादीको जोड्दाखेरि 46.91% भोट छ त्यो भएको हुँदा 275 मध्ये 174 सिटमा नेकपाले जित्यो त्यस्तै नेसनल एसेम्ब्लीमा अप्पर हाउसमा त 2/3 मेजोरिटी लिएर आयो 7वटा तपाईँको स्टेटमा प्रोभिन्समा 6वटामा सरकार बनायो तर नेकपा भित्रको आन्तरिक विवादले या कम्युनिस्ट मैले त्यसलाई भन्दाखेरि त परम्पराले तपाईँले हेर्नुहोस् नेपाल कम्युनिस्ट पार्टी गठन भइसकेपछि अहिले हामीलाई काउन्ट गर्ने गाह्रो भइसकेको छ नि तपाईँहरू पत्रकारलाई हामी एकाडेमिसियनहरूलाई कति पटक नेपालमा कम्युनिस्ट पार्टी फुट्यो र कति पटक जुट्यो यो चाहिँ एउटा परम्परा हो त्यही भएर मैले भन्दा नेपाल कम्युनिस्ट पार्टीको सबैको नाम हेर्नुहोस् एकीकृत छ किनभने उनीहरू फुटेका छन् अनि फेरि जुटेका छन् एकीकृत एमाले एकीकृत होइन युएमएल त्यस्तै अहिले माधव नेपालको पनि युनिफाइड सोसियलिस्ट माओवादीको पनि केन्द्र हुनुभन्दा अगाडि एकीकृत नै थियो यसले के देखाउँछ भने नेकपाभित्र सबैलाई समेट्ने एक खालको सैद्धान्तिक बहस अझिक आवश्यक छ कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट पार्टीहरू एक हुनसक्छ चीनको चाहना अनुसार ठ्याक्कै भनिदिनुहोस् न मलाई अब चीनको चाहना निश्चित रूपमा नेपालमा कम्युनिस्ट पार्टीकै शासन हुनु र नेपालमा कम्युनिस्ट पार्टी एकीकृत होस् भन्ने नै हो तर उसको चाहना हुँदाहुँदै पनि त फुट्यो नि त हिजो अब चुनावको मुखमा एक हुन सक्दैन कम्युनिस्ट पार्टीहरू
अब त्यो त स्ट्राटेजिकल्ली मलाई केन्द्रबाट हुने एउटा निर्णय हो। केन्द्रबाट हुने निर्णयपछि लोकल लेभलका फरक खालका परिस्थितिहरू हुन्छन्। त्यो आधारले अहिले तत्काल नै केन्द्रीय स्तरमै एमाले र माओवादी, एमाले र तपाईँको माधव नेपालको एकीकृत समाजवादीको बिचमा सैद्धान्तिक रूपले ठुलो अनाउन्स गरेर एकता हुन्छ यही लोकल इलेक्सनमा भन्ने मलाई लाग्दैन। तर लोकल इलेक्सनपछि जुन खालको रिजल्ट आउँछ त्यो रिजल्टले फेरि सङ्घीय चुनावमा यो एक हुँदैन भन्ने कुरा पनि होइन। राजनीति त एक किसिमको सधैँभरि निरन्तर सम्भावनाको खेल हो। त्यसो भए चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणपछि ठ्याक्कै भन्नुहोस् उपलब्धिहरू छैन, दुई देशलाई फाइदा भएको कुरा के त? नेपाल र चीनलाई पहिलो जुन विश्वासमा दरार आएको थियो त्यो विश्वासको दरारलाई उपलब्धि भनेको मैले के थिए? त्यही र त विश्वासको दरारलाई मा आएको अविश्वासलाई विश्वासमा अगाडि जाने एउटा बाटो फाउन्डेसन निर्माण भयो पहिलो। दोस्रो एमसीसी को बारेमा केही के अरे यो भ्रमहरू थियो नि त, चीनलाई पनि थियो होइन? त्यो भ्रम चिर्न चीन सफल भयो, नेपाल पनि सफल भयो। मलाई त्यस्तै लाग्छ। त्यसो भए जहाँ जाँदा एउटा निष्कर्षमा पुग्नु। तपाईँलाई थाहा छ नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा भारत जाँदै हुनुहुन्छ। उहाँको कार्यकालमा चिनिया विदेश मन्त्री पनि नेपाल भ्रमणमा आउनुभयो। अमेरिकाको विदेश मन्त्री पनि आउने हल्ला चलिरहेछ। अमेरिकाले पनि नेपाललाई उच्च प्राथमिकतामा राखेर अहिले चाहिँ सहयोग गरिरहेछ। शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि नेपालको छ नि छवि अन्तर्राष्ट्रिय क्षेत्रमा बढेको हो, प्रतिष्ठाहरू, ख्यातिहरू र विश्वासको वातावरण बनेको हो। शेरबहादुर देउवाको कन्सिस्टेन्ट पोलिसी, त्यो पोलिसी भनेको एमसीसी चाहे उहाँ प्रधानमन्त्री हुँदा या अपोजिसनमा बस्दा जुनसुकै फोरममा एमसीसीको बारेमा धेरै ठुलो क्रिटिसिजम हुँदाखेरि पनि यो एमसीसी पास गर्नुपर्छ भन्ने उहाँको जुन कन्सिस्टेन्ट एक किसिमको पोजिसन रह्यो। किनभने त्यो 8वटा गभर्मेन्टले स्वीकृत गरेर अगाडि लिएर आएको प्रोजेक्ट थियो। त्यसको आधारमा नेपाली कङ्ग्रेसले जुन पोलिसी लियो र जुन स्ट्राटेजी अप्नायो शेरबहादुर देउवाले अप्नाउनु भयो र त्यो सरकारले, त्यसले गर्दाखेरि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा उहाँको व्यक्तित्व र नेपाली कङ्ग्रेस प्रतिको विश्वसनीयता चाहिँ बढेको भन्ने मलाई लाग्छ। त्यसो भए प्रधानमन्त्रीको भारत भ्रमण कस्तो होला? अब प्रधानमन्त्रीको भारत भ्रमण पनि निश्चित रूपमा नेपालको परम्परामा सधैँ प्रधानमन्त्री भइसकेपछि भारत भ्रमणमा जाने परम्परा छ। त्यो परम्परा अन्तर्गत निश्चित रूपमा सुखद नै हुन्छ भन्ने मलाई लाग्छ। थ्याङ्क यू सो मच कार्कीजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल मलाई पनि तपाईँले आफ्नो कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् नमस्कार। हस् नमस्ते। म केही समय विश्रामपछि फेरि आउनेछु। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेरिरहनुहोस्। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन।